बहिनी चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ, बहिनीको पेटमा बच्चा रहेछ। हाम्रो धर्म संस्कार अनुसार चाहिँ हतियारले त्यो पेट चिर्न चाहिँ बाँसको भाटाले युज गरेर चिर्नुपर्छ, हामीले त्यही गर्न लागेको हो र गरिदिउँ भनेर आएको भनेर उहाँले भनेपछि म एकचोटि मेरो छोरीलाई मारेको हो, कसरी मार्यो, किन मार्यो, उसलाई दाइजो चारा मारियो। माइती पक्षले हेर्न नपाई पुष्पा भुजेलको अन्तिम संस्कार, के पुष्पा मृत्यु प्रकरणमा उनकै श्रीमानको हात छ त, के पुष्पा गर्भवती थिइन् त, यो जान्नको लागि हामीलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। चौबिसै घन्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरू माझ विशेष भिडियो लिएर उपस्थित भएको छु। दर्शकबिन, केही दिन अघि असोज 16 गते राति सिन्धुलीमा पुष्पा भुजेल एकजना विवाहित युवतीको मृत्यु भएको थियो र उनको बिहे भएको 2 महिनामै यो संसार छोडेकी थिइन्। मृत्यु किन र कसरी भएको थियो, यो घटना अहिले निकै नै रहस्यमय बन्दै गएको छ। यसै विषयमा रहेर छोटो नयाँ ताजा रिपोर्ट लिएर उपस्थित भएको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, केही दिन अघि मात्र असोज 16 गते सिन्धुलीमा पुष्पा भुजेलको मृत्यु भएको थियो र यस घटनामा पुष्पा भुजेलको मृत्यु प्रकरणका उनका परिवारले आशंका पैदा गरेको छ। यस घटनाको वास्तविकता के हो त भनेर उनकी मम्मी र दाजु अहिले मिडियामा आएका छन्। दर्शकबिन, पछिल्लो समयमा पुष्पा भुजेल गर्भवती भएको पनि पुष्टि भएको छ। पुष्पा भुजेलकी मम्मीले यस्तो बयान दिएकी छन्। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र आफ्नो मनमा लागेका कुरा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, पुष्पा भुजेलकी मम्मीले उनकी छोरीको मृत्यु 15 गते राति नै भएको र उनको शरीर बेडमा रहेको खुलासा गरेकी थिइन्। दर्शकबिन, उनकी मम्मी सुशीला भुजेलले छोरीले प्रेम विवाह गरेको बताएकी छन्। उनकी छोरीले आफ्नै आत्महत्या गरेको होइन र उसलाई कसैले मारेको हो र किन र कसरी मारियो भनेर प्रश्न गरेकी छन् र साथै या त उसलाई दाइजुको कारण मारेको हो या त अरू कुनै कारणले हो, मेरो छोरीले न्याय पाउनुपर्छ भनेर बताएकी छन्। उनले मेरो छोरी नेपाल सरकारले न्याय दिलाउनु पर्छ र मेरो छोरी जस्तै अरू कसैको पनि ज्यान गुमाउन नपरोस् भनेर बताएकी छन्। हामीले पनि नेपाल सरकारसँग सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाहीको माग गर्दछौँ। दर्शकबिन, पुष्पा भुजेल घरकी कान्छी छोरी थिइन् र उनी कहिले पनि नरिसाउने र अति नै मिलनसार र आफ्नी मम्मीलाई अति नै माया गर्ने गर्थिन्। उनकी मम्मीले बिहेपछि ज्वाइँसँग एक पटक मात्र भेट भएको हामीलाई बताएकी छन्। उनले छोरीको मृत्यु प्रकरणमा उनका परिवारले नै मारेको भनेर बयान दिएकी छन्। पुष्पाकी मम्मी उनकी छोरीलाई घरमा सासु र उनका श्रीमानले धेरै नै पीडा र टर्चर दिएको भनेर आरोप लगाएकी छन्। यसकारण पीडा सहन नसकेर छोरीले मृत्यु भएर उनका परिवार मिलेर मारियो भनेर बताएकी छन्। पुष्पाकी मम्मी र उनका परिवार अहिले काठमाडौँमा बसिरहेका छन् र लकडाउनका कारण त्यही समयमै छोरीले प्रेम विवाह गरेको उनले बताएकी छन्। दर्शकबिन, यस घटनाप्रति पुष्पाकी मम्मी प्रहरीप्रति असन्तुष्ट रहेको उनले बताएकी छन्। आफूले न्याय पाउनेमा आशंका रहेको पनि बताएकी छन्। उनले यस घटनामा पुष्पा साँच्चै नै मृत्यु भएको हो या कसैले मारिएको सत्य तथ्य छान गरी नेपाल सरकारले कडा कारवाही गर्नुपर्छ भनेर जोरदार माग पनि गरिरहेकी छन्। दर्शकबिन, अहिले उनका दाजु पनि मिडियामा आएका छन् र आफ्नो बहिनीको बारेमा यस्तो बयान दिएका छन्। उनले आफ्नै बहिनी पनि प्रेग्नेन्ट भएको र उनलाई पनि मारिएको भनेर आशंका गरेका छन्। दर्शकबिन, उनका दाजुले उनकी बहिनीलाई हेर्न पनि नदिएको र फोटो र भिडियो बनाउन पनि नदिएको भनेर आरोप लगाएका छन्। दर्शकबिन, उनका दाजुले आफ्नो बहिनीको मृत्यु प्रकरणमा एकदमै शङ्कास्पद रहेको बताएका छन्। उनले आफ्नी बहिनीले जहाँ सल लगाउने ठाउँ थियो त्यहाँ 7 फिट रहेको र उनकी बहिनीको हाइट 5 फिट 3 इन्च रहेको थियो।
त्यो ठाउँमा जसले पनि हातले पुग्न सक्ने रहेको बताएका छन् र उनले मेरो बहिनीले त्यो होचो ठाउँमा कसरी आफ्नो सरले मर्न सक्छ र भनेर प्रश्न सोधेका छन्। उनले यदि आफ्नी बहिनी साँच्चै नै आफै मारेको भए उनका परिवारले किन कुनै हतियार र हँसिया प्रयोग गरेर त्यो सल काटेनन् त, किन उनीहरूले लाइटर प्रयोग गरी त्यो सल जलाएका हुन् भनेर आरोप लगाइरहेका छन्। उनले यस प्रकारको प्रकृति हेर्दा उनका श्रीमानलाई नै दोषी रहेको र उनले यस विषयमा दाजुको शङ्का रहेको उनले बताएका छन्। दर्शकबिन, पुष्पा भुजेलको मृत शरीरलाई चारजना पुरुष र एकजना महिला मिलेर गाडीमा लगेका थिए र उनीहरू सबैको जाहेरी भन्दा पनि पुष्पाको श्रीमानको नाममा मात्रै प्रहरीले जाहेर लिएको भनेर उनका दाजुले हामीलाई बताएका छन्। उनले आफ्नी बहिनीको मृत शरीर प्रहरी सामुले हेर्न नदिएको भनेर हामीलाई बताएका छन् र पछि जब उनका दाजुले गाउँका वडाध्यक्ष सहित लिएर जाँदा अस्पतालले उनको भाइलाई मात्र उनकी बहिनीको मृत शरीरलाई हेर्न दिएको बताएका छन्। तर उनले भाइले आफ्नी छोरीको पुष्पा भुजेलको फोटो खिच्न र भिडियो बनाउन पनि नदिएको आरोप लगाएका छन्। उनका माइती पक्षले दबाबपछि उनकी बहिनीको पोस्टमार्टम गरिएको दाजुले बताएका छन् र उनका दाजुले उनकी बहिनीको गर्भवती भएको पनि बताएका छन्। आफ्नो धर्म संस्कारका अनुसार हतियारले पेट चिर्न नमिल्ने र उसको बाँसको भाटा प्रयोग गर्नु भनेर उनका माइती पक्षले बताएको पनि उनले बताएका छन्। दर्शकबिन, यस घटनालाई प्रहरीले अहिले छानबिन गरिरहेको छ र उनका श्रीमान प्रहरीको नियन्त्रणमा रहेका छन् र उनका परिवारले निष्पक्ष छानबिनको माग गरिरहेका छन्। दर्शकबिन, यस घटनाप्रति पुष्पाकी मम्मी प्रहरी सामु असन्तुष्ट भएकी छन् र उनले सत्य तथ्य छानबिन गरी हामीलाई न्याय दिलाउनु पर्छ र यस घटनाप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस घटनाको नयाँ फलोअप लिएर पुनः उपस्थित हुने बातसहित आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।